आज हामी उदयपुर घुर्मीदेखि ढुङ्गाको यात्रामा छौँ। यसको यात्रा 283-85 किलोमिटर छ। यात्रा अवधि 6-6.5 घन्टाको हुनेछ। उदयपुर घुम्नुदेखि सुरुदेखिको बाटो आधाभन्दा बेसी कच्ची बाटो, सागुरु कच्ची बाटो, ढिलामे बाटो छ भने हाम्रो भर्खर हामीले भर्खर पिच गरेको बाटो सुरु हुँदैछ। यात्रा परिवार दिलो दिलो जस्ता भएको चाहिँ राई गाउँ चर सबै गुरु। यो चाहिँ राई गाउँ के गाउँ हुनु यसको नाम? यो बर्नाल हो, बर्नाल राई गाउँ। त्योभन्दा तलपट्टिको के भनेको जसी सन्तार, सन्तार यो यो डाँडो छ सन्तार त्योभन्दा हुन्छ हुन्छ। हुन्छ हुन्छ यतापट्टिको चाहिँ यो ढुङ्गे गुरुङ गुरुङ यो ढुङ्गे लड्दैन लड्दैन ए यसलाई ढुङ्गे भन्छ। सबै काठमा छैन यहाँको मान्छे, आज दुई चार घर मात्रै रह्यो। लाम्छन् नि छ लाम्छन् सानिटार हाम्रो पेसा बहिनी
सेन्टरकै मान्छे कति घर छ यहाँ कन्दमबाट हो यो अलिक कालो कालो रहेछ तल त झनै रात
कहिले कहिले बनाएको यो राम्रो गुरुङले ए माथिको माथिको रातो लगाएको छ नि यो माथिको रातो लगाएको छ तपाईँको हजुर ए अनि उहाँ को को उहाँको परिवारहरू को को बस्छ त यहाँ रामबाबुको बुवा दाजु भाउजू ल दाजु भोलि आउँला है त छ साथी ए गाउँ घर पुरै व्यवहारी छ है त्यो हरियो चाहिँ भएको छ अलिक उयो बिचको चाहिँ पुरानो घर पहिला चाहिँ के छान्थ्यो घरले छान्थ्यो कि
आफूलाई के थाहा थियो पछि भएर बुझ्नु बाख्रा भ्याइ मिल्ने बस्छ है सबै काठमाडौँलाई धेरै जस्तो होइन काठमाडौँ विदेश भयो भने सबै जङ्गलै हुन्छ गलेको चाहिँ अहिले काठमाडौँमा सबै कि विदेशमा बाहिरतिर त्यो सबै कुरोहरू के हुने सबै एक गुरुहरू के अरूले किनेको थियो नि किनेर यो बारी चाहिँ त्यो लगाएको नि गुरु के हो अरूलाई चाहिँ के भन्छ त्यो अलिकति पर्दै पर्दै हुन्थ्यो त्यहाँ गुरुको पनि त्यो यो टोलको नाम त होला नि यता त यता यतापट्टि यो बाटोबाट मुनि यता लामा गाउँ बाटोपट्टि मास्ति यो अलिकति बाटो मास्तिर गएर माझ गाउँ त्यो बाटोबाट मास्तिर अनि त्यो पल्लोपट्टि पनि त्यो घर छ नि त्यो घरबाट उतालाई चाहिँ मरेगाउँ भन्छ ए यता 3 नम्बर यता माथि 7 नम्बर त्यो पल्लो 4 नम्बर पर्छ पहिला गाउँ चाहिँ हाम्रो टोल टोल चाहिँ यता लामा गाउँ यता मासतिर माझ गाउँ हाम्रोतिर माझ गाउँ हो अनि उतातिर बढेको उता माथि काकाहरू गाउँतिर चाहिँ फेरि पुरा टोल लाग्छ ए आठ यता चाहिँ 8 नम्बर हो फेरि पहिला गाडी हामी हामी हिँड्दै गरेको चाहिँ हिँड्ने 3 नम्बर हो 3 नम्बर यो पप अमेरिका भने म चाहिँ अहिले आएको कति वर्ष हो म यता व्यवहार झरेदिनँ मेडिकल यता होटेल रेस्टुरेन्ट कन्फ्रेन्स गर्ने सबै छ यहाँ त्यो मास्टर चाहिँ भयो मेडिकल पनि सबै यहाँ चाहिँ एक्सर्स विक्सर सबै के गर्छ होटल डिग्री महिलाको सबै ए हो सबै यहीँ हुन्छ एउटा होला अलि राम्रो भने अलि ठुलो भने काहीँ अलिक काहीँ छैन ए बिचार जङ्गल बस्ने सानो भट्टी पसलहरू जस्तो मात्रै छ त्यो दुइटै एउटै तल्लोपट्टि सेतो छ नि माथिपट्टि त्यो रातो छाना भएको चाहिँ बिजेन्द्रको एउटै जोडेर छ तर त्यो दुइटा घर हो बिचको चाहिँ त्यो माथिपट्टिको त्यो हरियो बाटो निलो निलो बाटो भएको थियो
ए त्यसो बिजनेस भएको त्यो त दुईवटा घर एउटै घर हो देख्दाखेरि एउटै जोइन गरेर बनाएको ए त्यो र यतापट्टिको सेतो छाना भएको त्यो त माथिपट्टि सेतो छाना होइन त्यो हरियो रातो छाना भएको छ नि त्यो चाहिँ बिजनेस भएको व्यवहार गर्ने होला यता चाहिँ के भन्छ चोललाई यता चाहिँ अघि हाम्रो बाटो त्यसपछि यहाँबाट उम्म चाहिँ सात नम्बरमा आएको चोलमा चण्डीगाउँ भन्छ यो चाहिँ यसलाई चाहिँ श्रेष्ठहरूको घर हो मान्छे छैन भने ऊ त्यो घरमा छ मान्छे ऊ त्यो पल्लो घर गुन्द छैन अलिक पर्दैरी अहिले यति घर खर्के यता छ अलि उता घर माथि घर जति छ यो पर्दै घर उदाएर घर त्यहाँतिर सबै मान्छे छैन यहाँ एकजना मात्रै हो यहाँ घर भाडामा बस्यो भन्ने मान्छे छैन यो हामी एकजना मान्छे छैन सबै खाली हो सबै मान्छे ऊ त्यो घरमा त भाडामा बसिन्छ छैन पुरै खाली हो त्यो यस्तो राम्रो राम्रो घर छ है एउटा मान्छे छैन त कोही छैन यो भयो राम्रो छ नि यहाँ चाहिँ छ उनीहरूले अब यसपालि घरमा चाहिँ एक दिन छ महिना भएर पनि कोही छैन अरू बाहिर पनि निलो यो घर चाहिँ एकजना छोरा मात्रै छ बाउ छैन आमा पनि चाहिँ बुढी छ उसको दुईवटा दाजुभाइहरू सबै छ काठमाडौँतिरै हो यस्तो राम्रो राम्रो घर बनायो लाखौँ लाखौँ करोडौँ पर्ने घरहरू सबै छोडेर मान्छेहरू विस्तारित भएको छन् है त्यसको मेन कारण चाहिँ के हो खास खास चाहिँ के छैन लौडीहरू काठमाडौँ बसे दुःख गर्नु भएन पैसा कमाएपछि सबै अलि ठिक ठिकै पैसा हुने वालाहरू कमाउन पाउनेहरू दुःख सुख गरेर त बस्यो हाल्नु अलिक पैसा हाल्छ काठमाडौँ किन त्यहाँ बस्यो छोराछोरी पढाउनु उतै गयो यहाँनिर अब स्कुलहरू पनि अहिले ठिक ठिकै छ त्यति राम्रो नभएको अनि अस्पतालहरू पनि त्यहाँ त्यही जिल्ला अस्पताल त एउटा एक्सरे धरि गर्नु केही बिमारी पऱ्यो भने पहिला त अहिले हेलिकप्टर झिल लान्छ पहिला चाहिँ प्लेन आइरहन्थ्यो हप्तामा दुई तिन फ्लाइट जब त्यहाँको पिच गरेपछि कति 10-12 वर्षहरू भयो प्लेन पनि आउँदैन अनि ठिकै छ भने टाटा सुमोमा गयो कोही को ठिक्कको रिजर्भ गरेर जान्छ बेलुका इमर्जेन्सी गऱ्यो भने साह्रै अब अचानक अब ठुलो एक्सिडेन्ट भयो भने हेलिकप्टर यहाँ हेलिकप्टरमा जाने टाटा मेन त सुविधा नभएको कारण पनि एउटा त्यो पनि हो यो घरमा पनि सबै अब लौडीहरू के छ त्यो बेलजिम छ एकजना छ खान्छ घरमा ए दुइटा घरमा त्यो हाम्रो घर त्यो बाटो छ नि त्यहाँदेखिको त्यो पटकको बाटो विजेन्द्र घरदेखि यताको चाहिँ अलिक मास्तिरसम्म माछा